This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक, हिरो सुपर स्प्लेन्डर, नेपालको अति लोकप्रिय मोटरसाइकल, नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रमलाई हामीले एकदमै विविधतायुक्त होस् भन्ने प्रयोजनका लागि राजनीतिक, सामाजिक, समसामयिक, कालजयी, आध्यात्मिक, ऐतिहासिक हरेक पात्रहरूका विषयमा प्रश्न गर्छौँ र सँगसँगै संवादको सेतु मार्फत विविधतालाई प्रवर्धन गर्ने प्रयोजन हेतु हामी त्यही विषयलाई चाहिँ संवादमा ल्याउने प्रयत्न गरिरहेका हुन्छौँ। आज यो कार्यक्रमको नाम जस्तै अँध्यारोबाट उज्यालोतर्फको रमण गराउने पात्र, आजको श्रृङ्खला पनि त्यस्तै तमसुमा ज्योतिर्गमय बन्ने हामीले अपेक्षा गरेका छौँ। हामीसँग हुनुहुन्छ प्रवचक, दार्शनिक, आध्यात्मिक साधक चैतन्य कृष्ण। स्वागत छ यहाँलाई। धन्यवाद। संस्थागत रूपमा चाहिँ तपाईँ जोडिनु भएको छ कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानसँग। त्यहीँबाट म प्रश्न सोध्छु, यो के हो? ज्ञान र विज्ञानलाई जोड्ने एउटा अभियान। अहिलेसम्म हामीहरू पूर्वीय दर्शन, अध्यात्म या वेद वाङ्मयको प्रचार प्रसारमा मात्रै थियौँ। पछिल्लो करिब 200 वर्ष यता विज्ञानले धर्मलाई चुनौती दिएर जुन प्रकारको उपलब्धि हासिल गरेको छ, त्यसपछि पूर्वीय दर्शनमै प्रयोग भएको विज्ञान शब्द पनि भौतिक अनुसन्धानका लागि प्रयुक्त हुन लाग्यो। र अहिले हरेक विषयमा मान्छेहरूले तर्क, तथ्य र प्रमाण खोजेर मात्र विश्वास गर्ने, प्रुफ एभिडेन्स र लजिक बेसमा मात्रै कुराहरूलाई स्वीकार गर्ने जमाना आएको छ। यद्यपि नेपालको भूमिलाई कुरा गर्दा यो देवभूमि, ज्ञान विज्ञानको भूमि, गणितको भूमि, तर प्राचीन ऐतिहासिक योगदान बाहेक वर्तमानमा त्यस्ता ठुला वैज्ञानिक अनुसन्धान र वैश्विक योगदानको सन्दर्भमा हामी पछाडि छौँ। त्यसैले अब हाम्रो सम्पदा इतिहासलाई सदुपयोग गरेर अध्यात्मको जगमा टेकेर विज्ञानमा पनि हामी विश्वमा तीव्र गतिमा अगाडि बढ्नुपर्छ र संसारलाई बचाउनका लागि पनि मानवता र अध्यात्मवाद यी दुवै कुराहरू भएनन् भने विज्ञानको दुरुपयोगबाट विश्वकै विनाश र समग्र अस्तित्वको पनि समाप्ति हुन सक्ने भयावह समस्या छ। त्यसैले धरतीलाई नै बचाउनका लागि पनि, विज्ञानलाई सही सदुपयोग गर्नका लागि पनि ज्ञान र ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा भनेर हाम्रा कविले भनेका छन्। त्यही अभियान ज्ञान विज्ञानको अभियान हो। हामीले ज्ञानको माध्यमबाट संस्कार र विज्ञानको माध्यमबाट आविष्कार सानैदेखि सिकाएर व्यक्तिलाई लामो समयको प्रशिक्षणपछि एउटै व्यक्तिलाई वैज्ञानिक ऋषिको चेतनाले युक्त भएको बनाउने कल्पना गरेका छौँ। त्यही हो ज्ञान विज्ञानको महाअभियान। हामी पात्रका दृष्टिकोणले कहिले नआएका पात्रहरूलाई पनि ल्याउँछौँ। एउटा क्षेत्रमा आफ्नो क्षेत्रमा चाहिँ बहुआयामिक रूपमा आफ्नो योगदान दिने पात्रहरूलाई पनि ल्याउँछौँ। कतिपय तपाईँहरू जस्ता आफ्नो क्षेत्रका सिद्धहस्त पात्र, तर यहाँ एउटा मूलधार भनिने टेलिभिजनको अथवा सञ्चार माध्यमको बहसका लागि चाहिँ को मान्छे खोजेर ल्याएछ भन्ने पनि ठानिन्छ। जबकि तपाईँको योगदानको चर्चा तपाईँलाई थाहा पाउनेहरूका लागि त कुनै नौलो पात्र त होइन। तपाईँको दैहिक अथवा औपचारिक चोलाप्रसाद बत्स्याल स्याङ्जामा जन्मिनुभयो 2040 साल चैत्रमा। हिन्दुत्व, अध्यात्म, पूर्वीय दर्शनलाई विज्ञान सम्मतबाट तथ्य र पुष्टिका आधारमा विवेचन गर्न सकिने, त्यसलाई खालि एउटा स्वयं कल्पनामा अथवा भावनामा मात्रै अथवा वेद वेदाङ्गका त्यति बेलाका व्याख्यालाई कथानक रूपमा मात्रै होइन, त्यसलाई विज्ञानसँग पनि एकाकार गरेर जोड्न सकिने व्याख्याताका रूपमा तपाईँलाई सान्निध्यता उनीहरूले बुझ्छन्। अहिलेसम्म 10 लाखभन्दा बढी सेना, प्रहरी, प्राध्यापक, विद्यार्थीहरूलाई प्रत्यक्ष साक्षात्कार गरेर आफ्नो आध्यात्मिक प्रवचन दिइसक्नु भएको छ। नेपाली, अङ्ग्रेजी र संस्कृति यो तीनटै भाषाको त्रिवेणीका रूपमा उत्तिकै प्रखर रूपमा बोल्न सकिने, प्रवचन दिन सकिने दुर्लभ पात्र पनि पर्नुहुन्छ। तपाईँकै त्यही ठाउँ, आफू जन्मिएकै ठाउँ कालीगण्डकीको त्यो उत्तर वाहिनीलाई चाहिँ किन तपाईँले साधनाको केन्द्र, तपोभूमिका रूपमा अथवा त्यसलाई केन्द्र किन बनाउन खोज्नु भयो? सत्य बताउनु पर्दा म त्यो ठाउँलाई छोडेर रूपन्देही बसाइसकेर जाँदै थिएँ। अचानक एउटा घटनाले त्यो ठाउँ उत्तरवाहिनी पनि भएको
र नेपालको एउटा आध्यात्मिक केन्द्र बन्दै भारतीय लगायत विश्वकै ओङ्कार परिवारका अरबौँ व्यक्तिलाई खिच्न सक्ने आधारभूमि हो भन्ने कुराको बोध भयो। कसरी? एउटा साधनामा म बसेको थिएँ। उत्तर मैले कुनै कार्य गरौँ कि नगरौँ भनेर सोध्दै थिएँ, तर मैले संयोगले त्यो उत्तरवाहिनीको महत्त्व मलाई प्रकाशित भयो। भनेको स्वप्न जस्तै एउटा तन्द्रावस्थामा म ध्यानमा बसिरहेको बेला मलाई वाराणसीको अनुभूति भयो। त्यहाँ मैले आफूलाई पाएँ। त्यो बेला त्यहाँबाट फर्किएपछि मैले यो अवस्थामा यो वाराणसीको यो स्थितिमा मैले कसरी चाहिँ यो दर्शन पाएँ भनेर मैले निहाल्दा त्यो चाहिँ एउटा गङ्गाको तटमा, उत्तरवाहिनी गङ्गाको तटमा विकसित भएको आध्यात्मिक भारतको सबैभन्दा ठुलो आध्यात्मिक केन्द्र हो। र यो चाहिँ नेपालमा गण्डकी नदीको तटमा भएको गुप्त काशी या काशी जस्तै उत्तरवाहिनी क्षेत्र रहेछ, त्यो कुराको आभास भयो। अनि मलाई कता कता जन्मेको भूमिले बाबु तिमी यो ठाउँ छोडेर नजाऊ, यो ठाउँको सम्भावना ठुलो छ, तिमीले यो ठाउँलाई के दिन्छौ र यो ठाउँले तिमीलाई धेरै कुरा दिन सक्छ भनेर कता कता मलाई आमाले बोलाएको जस्तै आभास भयो। अनि मैले मेरो यात्रालाई बदलेँ, मलाई बोलाउने साथीहरूसँग सरी भने, क्षमा मागेँ। र विरलै पात्रहरू त्यस्ता हुन्छन् जसले आफ्नै जन्मिएको ठाउँमा केही ठुला कार्यहरू गर्ने साहस गर्छन्। वास्तवमा गाह्रो पनि छ नि। तुलसीदासजीले त जन्मिएको ठाउँमा त्यहाँ पुरानै नामले चिन्ने, पुरानै कुराहरू जान्ने, त्यो ठाउँमा नजानु भनेर पनि भनेका छन्। त्यस्ता पनि छन्। विशेष गरी आध्यात्मिक साधना त योगी सन्यासीहरू, साधकहरू चाहिँ आमा बाबालाई या चाहिँ आफ्ना गाउँका मान्छेहरूलाई भेट्न नजाने चलन छ र सन्यास लिएको 12 वर्षपछि बल्ल आमाको दर्शन गर्ने परम्परा छ। त्यति हुँदा पनि मैले त्यो ठाउँको भविष्यलाई देख्दा र मैले पाएको सौभाग्यबाट म वञ्चित हुनु हुँदैन भनेर त्यो ठाउँको गरिमालाई बुझेर म रोकेँ। र वास्तवमा त्यो ठाउँ मार्कण्डेय ऋषिले साधना गरेर मृत्युलाई जितेको ठाउँ। उत्तरवाहिनी भनेको त संसारभरमा जति प्रश्नहरू छन्, समस्याहरू छन्, जटिलताहरू छन्, ती सबैको उत्तर बोकेको ठाउँ। धेरै महत्त्वपूर्ण रहेछ नि त। भौगोलिक रूपले पनि उत्तर दिशा माथि छ। उत्तरको हिमालयबाट दक्षिणतर्फ बग्ने नदी आफै आफ्नो माइत फर्किएको छ, आफ्नो अन्तर्मुख भएर फर्किएको छ है। विद्युत चुम्बकीय तरङ्ग पनि उत्तर दक्षिण प्रवाह हुन्छ। त्यो हरेक दृष्टिले तपाईँ यो प्रसङ्गबाट रोचक रूपमा तुलसीदासलाई पनि तपाईँले सन्दर्भ लिएर, हजुर, सामान्यतया तपाईँ जति ठुलो हुनुहोस् न, अहिलेकै प्रधानमन्त्री केपी ओलीलाई पनि उहाँ जन्मिएको ठाउँमा जाने हो भने त होइन, त्यति बेलाका उहाँका अनुज बटुक, उहाँका अग्रज छन् भने त तिमी त भनेर त्यति बेलाकै फुच्चे भुन्टे भनेर बोलाउँछन्। जतिसुकै सुप्रसिद्ध मान्छे होस्, उसलाई उसको गाउँठाउँमा त त्यही सानामा टुकु टुकु ताते ताते गरेर हिँडेको त्यति बेलाकै शैशवकालका त्यति बेलाका सखाहरूले त्यही रूपमा बुझ्छन्। आजको त्यो विराटता, आजको त्यो फैलावट, आजको त्यो ज्ञान र विज्ञानबाट प्राप्त उपलब्धिलाई त कसले हेर्छ र? त्यो त पछिको सोपानबाट प्राप्त उपलब्धि नै हो। तर तपाईँ त्यही ठाउँमा रोज्नुभयो, त्यही हिजोकै बछियालको छोरो, त्यहीको फुच्चे भन्ने का ठाउँमै तपाईँले त्यहीँनिर जग गाडेर त्यो मातृत्व, त्यो भातृत्व, अनि तपाईँको यो प्राग ऐतिहासिक कुरा उत्तरवाहिनीको देखि लिएर मार्कण्डेय ऋषिसम्मको सन्दर्भको त्यो तान्द्राले तपाईँलाई त्यो चुनौतीका बिचमा पनि त्यो स्थापित हुन प्रेरित गर्यो। अब आफ्नो ठाउँमा गर्दा बाहिर सहजै रूपमा धेरै ठुलो सद्भाव, श्रद्धा र सहयोगको लागि सजिलो वातावरण हुन्छ। किनभने अति परिचयात अवज्ञा भनिन्छ कि अलि बढी नजिक भएपछि, अलि बढी परिचय भएपछि अवज्ञा हुन्छ। यो एउटा नजिकको तीर्थ हेला। हजुर, त्यो चाहिँ बाहिर एउटा सीमित समयमा भेटिएका या साथ भएका पात्रहरूबाट धेरै कुरा फाइदा लिन सकिन्छ या उनीहरूबाट लाभ लिन सकिने हुन्छ। त्यो कुरा चाहिँ वास्तवमा आफ्नो समाजमा चाहिँ अलिक कम हुन्छ। त्यो चाहिँ चुनौती हो। अवसरको कुरा गर्दाखेरि त जोसुकैसँग पनि सबैभन्दा आत्मीय सम्बन्ध जोड्न पाइयो नि त। गाउँकै हरेक व्यक्तिलाई गाउँकै सम्बन्धले, अब हाम्रो समाजमा त्यहाँ मगरहरूको बस्ती छ, दलितहरूको बस्ती छ, तर त्यहाँ यति आत्मीय सम्बन्ध छ। त्यहाँ दाजु भाइ, मामा भान्जा, त्यहाँ मगर भेना हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले जहिले भेना भन्छौँ है। कस्तो सम्बन्ध छ भने त्यो जातीय विविधताका बिचमा पनि यति सौहार्दता छ, यति पारस्परिक प्रेम छ। त्यसैले गर्दा त्यो एउटा सुन्दर अवसर पनि हो चुनौतीका बिचमा वास्तवमा। अब मूल विषयतिर जाउँ। यो विश्वले वैदिक सनातन परम्परालाई आफ्नो रूपमा अनुसरण, त्यसलाई बुद्ध दर्शनका रूपमा पनि अनुसरण गर्ला, त्यसका आफ्नो आफ्नो हाँगाका रूपमा। तर हामीले त्यसलाई बल्ल बल्ल चियाए जस्तो, यसलाई पुनर्जागरण आए जस्तो। हुन त एउटा प्रभावले यसलाई अङ्गीकार गरि नै रहेछ, तर समष्टिगत रूपमा
राष्ट्रले समाजले चाहिँ पश्चिमले चिन्दैछ, तर हामी चाहिँ के हो उतैतिर अभिशप्त छौँ फर्किन। पूर्वबाट पश्चिमतर्फ बगेको जो हावा छ यो वास्तुका दृष्टिले त्यो चाहिँ शुद्ध मानिन्छ है। यताको हावा उता गयो भने त्यसले चाहिँ पवित्र बनाउँछ भनिन्छ। अहिले उल्टिएको छ, उताको हावा यता आएको छ। त्यसैले गर्दाखेरि फेरि पश्चिम भन्दैमा सबै कुरा नराम्रो भन्न पनि मिल्दैन, त्यो म भन्दिनँ पनि। हरेक जति पनि जस्तो आज एडिसनले, थोमस एल्वा एडिसनले, यद्यपि उनी एक कक्षा पनि उनले एकाडेमिक रूपमा पढ्ने मौका पाएनन्, 2-3 महिना स्कुल गएर त्यहाँबाट निस्किए। उनले यदि त्यो इलेक्ट्रिक बल्बको इन्भेन्सन नगरेको भए, उनी अमेरिकाका हुन्, आज हामी संसार उनको आविष्कारबाट उपकृत छौँ। हरेक राम्रा उपलब्धिहरू सबैका साझा हुन्, मानवताका लागि हुन् र विश्वकै लागि हुन्। तर मूलमा के हो भने पूर्वको चाहिँ गरिमाको जुन सन्दर्भ छ, वैज्ञानिक रूपमा यदि भन्नुपर्दा सूर्यको किरण पनि त पूर्वमै पर्छ पहिला। त्यहाँको किरणको प्रभावले त्यो ठाउँको चाहिँ दुर्गन्ध घट्छ, त्यो ठाउँमा स्वच्छता बढ्छ, पवित्रता बढ्छ, त्यहाँका चाहिँ रोगका कीटाणुहरूलाई पनि त्यहाँ साम्यता हुन्छ। ती अनेक कुराहरू हुँदै त्यहाँबाट पश्चिमतिर बग्ने कुराहरू चाहिँ वास्तवमा शुभ मानिन्छ, त्यसको वैज्ञानिक आधार पनि हो। त्यसैले यद्यपि ज्ञान र विज्ञानको कुरा गर्दाखेरि हरेक कुराहरू विश्वका साझा हुन्, तर पनि पूर्वको प्राचीन योगदान, जस्तै नेपालको कुरा गरौँ, हिमालयको देश, यति सानो देश जसमा 8000 मिटरभन्दा अग्ला 8वटा पहिलेको तथ्याङ्कमा देखिएको थियो, पछि फेरि थप भएर 14वटा भएको छ। 20वटा मध्ये 14वटा नेपालमा मात्रै छन् र वैदिक सभ्यताको चाहिँ शुभारम्भ हिमालयकै तलहटीबाट भएको हो। त्यसैले हामीले दाबीका साथ त्यो 20वटा मध्ये हामीले हेर्ने हो भने मित्रराष्ट्र भारतसँग कति छन् त? छँदै छैन हैन। त्यसैले हामीले दाबीका साथ विश्वलाई के भन्न सक्छौँ भने योगको जन्मभूमि हिमालयको तटबाट यदि भएको हो, विकास भएको हो, यो कुरा वैदिक वाङ्मय र विश्वले स्वीकार गर्छ भने नेपालबाट भएको हो। हामीले विलम्ब गऱ्यौँ या त्यो साहस गर्न सकेनौँ। तात्कालिक प्रधानमन्त्रीसँग हामी गएका थियौँ नेपालले संयुक्त राष्ट्रसङ्घमा लैजाओस् भनेर, यद्यपि प्रस्ताव मोदीले गरे र संयुक्त राष्ट्रसङ्घबाट स्वीकार भयो, नेपालले प्रथम हस्ताक्षर गर्यो। अहिले फेरि दोस्रो प्रकल्प आयुर्वेदमा पनि भारतले नै अर्को चाहिँ श्रेय लिँदैछ। यद्यपि हामी वैदिक सनातन संस्कृतिको एउटा मूल भूमिका रूपमा नेपाल हो। यसको योगदान हेर्दा सांख्य दर्शन विश्वको जेठो दर्शन हो, कपिल वस्तु कपिल ऋषिको भूमि हो। विश्वका वेद वाङ्मयदेखि लिएर समग्र वैदिक ग्रन्थहरूको मूल व्यक्ति भनेको वेदव्यास हो र वेदव्यासको भूमि। गण्डकी महात्म्य भन्ने ग्रन्थमा वेदव्यासको तनहुमा जन्मिएको प्रमाणै छ। माद्रिका शुक्ल गण्डक्यो हो सङ्गमे शङ्कराभिधम जातः पराशरादि योगी वेदशास्त्र प्रवर्तकः भनेर भनेपछि व्यासको भूमि बुद्धको मात्र होइन, व्यासको पनि भूमि हो। कपिलको दर्शनकार, सांख्य दर्शन विश्वको जेठो दर्शनकार कपिलको भूमि हो। नेपालको योगदान विश्वलाई हेर्ने हो भने सङ्गीतको भूमि, शिव र पार्वतीको भूमि, शिवबाटै सङ्गीतको विकास भएको छ, योगको विकास भएको छ, तन्त्रको विकास भएको छ, आयुर्वेदको विकास भएको छ। यस्तो देवभूमि पशुपतिनाथको देश हामी भन्छौँ, जहाँका पशुहरू पनि अनाथ छैनन्, टुहुरा छैनन्, उनीहरूका पनि नाथ, उनीहरूका पनि संरक्षक पशुपतिनाथ हुनुहुन्छ भनेर आज पनि गाडीमा हरेक ठाउँमा हामी यात्रा गर्दा पशुपतिनाथले तपाईँको यात्रा सफल पारुन् भनेर लेखिएको छ। त्यस्तो भूमि हो नि त, यो त देवभूमि हो। त्यसैले विश्वमै योगदानको कुरा गर्दा नेपालले भाषाका दृष्टिले अब पाणिनीको भूमि नेपाल हो भनेर अहिले पछिल्लो समयमा यो कुरा देशव्यापी फैलिएको छ। पाणिनी भनेका संस्कृत भाषाका अहिले पछिल्लो संस्कृत व्याकरणका प्रमुख ऋषि हुन् र उनको अष्टाध्यायी ग्रन्थ विश्वमै प्रसिद्ध छ। भाषाको दृष्टिले अष्टाध्यायी जस्तो चाहिँ श्रेष्ठतम ग्रन्थ विश्वमा दोस्रो छैन भन्ने कुरा चाहिँ पश्चिमकै विद्वानहरूले स्वीकार गरेका छन्। अब हामीले संस्कृत विश्वलाई भाषा मात्रै बोल्न सिकाएनौँ कि हामीले? प्राचीन लिपिहरू ब्राह्मी देवनागरी लिपि हाम्रै यही माटोबाट विकसित भएका हुन्। विश्वलाई लेख्न सिकाउने देश, विश्वलाई बोल्न सिकाउने देश, विश्वलाई योग सिकाउने देश, ज्ञान विज्ञान सिकाउने देश। अब गणितको हामी कुरा गरौँ, विश्वभरका क्यालेन्डरहरूको कुरा गर्दा एउटा मात्र क्यालेन्डर छ विश्वभरमा, जुन क्यालेन्डरमा हजारौँ वर्ष अगाडिदेखि 1 सेकेन्ड पनि तलमाथि नपरिकन यो बेला सूर्यग्रहण र चन्द्रग्रहण हुन्छ भनेर तिथिकै आधारमा दाबी गर्न सक्ने। नभए विश्वका कुनै पनि क्यालेन्डरमा यो तारिकमा नै सदैव सूर्यग्रहण पर्छ, चन्द्रग्रहण पर्छ भनेर भन्न सकिँदैन। कुनै विश्वको क्यालेन्डरमा छैन। जबकि हामी कहाँ जहिले पर्छ औँसीमा या पूर्णिमामा मात्रै पर्छ।
कस्तो विज्ञान, काल गणनाको कति सूक्ष्म विज्ञान हाम्रो पूर्वीय दर्शन रहेछ। यो कुरा आज विश्वले अध्ययन गर्दै गर्दा पश्चिमका मनुष्यहरू हाम्रा सभ्यता र संस्कृतिप्रति, इतिहासप्रति र वैदिक वाङ्मयको प्रभावले नतमस्तक हुँदै गर्दा उद्गार गरेका छन्। त्यसैले ठुलो योगदान नेपालले विश्वलाई गरेको छ। तर तपाईँले अझै नयाँ सिराबाट विशेष गरी पूर्व र पश्चिम भनिरहँदा पूर्वको पनि त स्वामित्व त लिनु पर्यो नि। हजुर, पूर्वीय परम्परा दर्शन भनेर भारतवर्ष भनेर खालि त्यो अहिलेको वर्तमानको इन्डियाको छाया मात्रै परेर हैन, प्रकारान्तरले पछि त यो साँच्चैकै विराट भइसके पछाडि त त्यसको स्वामित्वको कुरा पनि त आउँछ। तपाईँले जे कपिल ऋषिदेखि लिएर जनकदेखि लिएर बुद्धदेखि लिएर वेदव्याससम्मको प्रसङ्ग, पाणिनीसम्मको कुरा गर्दा यो अकाट्य रूपमा कसैको दाबी छैन त। अकाट्य यस्तो छ, बुद्धको विषय विश्व प्रसिद्ध छ, बुद्धमा त जनकको विषय, जनक र बुद्धमा सन्देह भयो। गीताले नै सम्मान गरेको एउटा महान आत्मा कर्मणैव हि संसिद्धि मास्थिता जनकादयः भनेर गीतामा भगवान कृष्णले लिएका अत्यन्तै सीमित पात्रहरूको नाम छ, त्यसमा जनकको छ। र अर्को रहस्यमय कुरा, पार्वतीको भूमि पनि त पर्वतको पाङ हो। अध्ययन भएको छैन क्या, खोजी भएको छैन। मिडिया भारतको नेपालमा, भारतीय मिडियाको प्रभाव नेपालमा छ, जबकि नेपाली मिडियाको प्रभाव भारतमा कम छ। त्यो कारणले गर्दा उताको भाषा यताकाले जान्ने, यताको कुरा उताकाले नजान्ने, यहाँको मिडियाको प्रभाव उता कम पर्ने कारणले गर्दा पनि हामीले नेपाललाई चिनाउनका लागि भारतीय जनले थाहा पाउनु भनेर भारतीय मिडियालाई नै प्रयोग गरेर भारतकै आस्थालाई 4-5 पटक नेपालमा ल्यायौँ, संस्कारलाई ल्याएर उनीहरूले नै बुझ्ने भाषामा, हिन्दीमा, अङ्ग्रेजीमा प्रवचन गरेर उनीहरूलाई हामीले नेपालको महिमा सुनाएका छौँ। र यो नेपालको भूमिको बारेमा यदि हामीले अध्ययन गरेर तथ्यपूर्ण रूपमा प्रचार प्रसार गर्ने हो भने ढिलो चाँडो यो चाहिँ वैदिक सभ्यताको मूल भूमि, सनातन वैदिक धर्मको उद्गम भूमि, बौद्ध धर्मको त हुँदै हो, किराँत धर्मको हुँदै हो, यो चाहिँ ओङ्कार परिवारकै यति सानो देशमा पनि अब 123-125 प्रकारका भाषा र जनजातिहरूको जातिहरूको बसोबास छ। यति सानो देश, यति विविधता छ। त्यही भएर त स्विजरल्यान्डका स्विस जियोलोजिस्ट टोनी हेगनले नेपालको लामो अध्ययनपछि चाहिँ आई नेभर हेजिटेट टु से द्याट नेपाल इज द मोस्ट ब्युटिफुल एज वेल भेरिड कन्ट्री इन द वर्ल्ड। पुरै विश्वमा सबैभन्दा सुन्दर देश कुन हो, सबैभन्दा विविधताले भरिएको देश कुन हो, कसैले मलाई सोध्छ भने म अलिकति पनि सङ्कोच नगरिकन निसङ्कोच यो भन्न सक्छु, त्यो सुन्दर र त्यो विविध देश, त्यो विविधताले भरिएको देश नेपाल हो भन्छन्। हामीले बनाउनु भन्दा पनि यसलाई बचाउन मात्रै सके, यसको गरिमालाई बुझेर सदुपयोग मात्र गर्न सके पनि हामी विश्वमा महान छौँ। जनजनको स्वीकारोक्ति अहिले पनि नागरिकहरूको सनातन परम्पराप्रति आफ्नो, फेरि यसलाई धर्मलाई अङ्गीकार गर्ने आफ्नो आफ्नो तह, आफ्नो आफ्नो लगाव, आफ्नो आफ्नो विरासत र संस्कारको कुरा होला हैन। त्यसैले त्यो आफ्नो आफ्नो रूपमा अङ्गीकार गर्लान्। अहिले पनि निमिट्यान्न भएको छैन, अहिले पनि एकदमै जनजनमा त्यसले घर गरिरहेछ। तर त्यसलाई जबसम्म राज्यले त्यही रूपमा अङ्गीकार गर्दैन, राज्यले, सरकारले उपेक्षा यो स्तरमा बढ्दै जाने हो भने त अर्को पुस्तादेखि के हो भन्ने अवस्था हुँदैन र? पक्कै पनि। त्यही भएर राज्यले नै यो कुरालाई ध्यान दिनुपर्छ भनेर हामीले विगत 5-7 वर्षदेखि बढी नै प्रयास गरिरहेको अवस्था छ। धन्यवाद दिन्छु म नेपाल सरकारलाई। कम्तीमा पनि राष्ट्रिय योग दिवस भनेर विश्वमा पहिलोचोटि मनाउने देश नेपाल भयो। हामी विश्व योग दिवसकै प्रस्तावकका रूपमा जाने साहस बोकेर पनि तात्कालिक रूपमा नेपालले खुट्टा कमाउँदा सफल नभए पनि विश्वको पहिलो राष्ट्रिय योग दिवस बनाउने देश, विश्वको पहिलो प्राकृतिक चिकित्सा दिवस मनाउने देश पनि नेपाल बनेको छ। र नेपालका सम्भावनाहरू धेरै छन्। र मलाई लाग्छ वर्तमान केपी शर्मा ओली प्रधानमन्त्रीज्यू मेरो यही मैत्री सेवाश्रमको कार्यक्रमको प्रवचनमा आउनुभएको थियो। 1 घण्टा जति प्रवचन सुनेर उहाँले प्रतिक्रिया दिँदा उहाँले एउटा धर्मगुरुले प्रवचन गरे जस्तै गरी यो ज्ञान भूमि, यो विज्ञान भूमि, ऋषिहरूको भूमि, यो पुण्य भूमि, यो देवभूमि, अस्ति यसरी व्याख्या गर्नुभयो कि लाग्छ कि कुनै एउटा ऋषि बोलिरहेछ, लाग्छ कुनै एउटा धर्मको एउटा आचार्य बोलिरहेछ। हाम्रो प्रधानमन्त्रीज्यूले त्यसरी बोल्नुभएको थियो। त्यसैले मलाई आशा छ उहाँले अहिले पनि यी कुराहरूलाई उहाँले पटक पटक उठाउने गर्नुहुन्छ र उहाँको व्यक्तिगत रूपमा आस्था पनि होला। त्यो विरासतका रूपमा उहाँलाई प्राप्त पनि हुनसक्छ। पिताजी ज्योतिष पनि, शास्त्रदेखि हरेक विषयमा हुनुहुन्छ उहाँको। त्यसैले गर्दाखेरि पनि राज्यको दायित्व हो, राज्यले ओनरसिप लिनुपर्छ र राज्यले लियो भने मात्रै
त्यो वैश्विक स्तरमा अगाडि बढाउन सकिन्छ। हामीले राज्यको असहयोग हुँदाहुँदै पनि विश्वमा योगदान नेपालको चाहिँ योगदान यो हो, नेपालको महिमा यो हो भनेर हामीले हाम्रो आध्यात्मिक क्षेत्रबाट नेपालको प्रचार प्रसार गर्ने काम गरिरहेछौँ। तर वास्तवमा राज्यले जुन बेला यसको अभिभावकत्व ग्रहण गर्छ, यो चाहिँ अहिले जसरी भारतको चाहिँ सरकार प्रमुखले स्वयं योग ध्यानलाई, आयुर्वेदलाई विश्व स्तरमा प्रचार प्रसार गर्दा विश्वलाई एउटा के भ्रम भएको छ भने भारत अब वर्तमान इन्डिया नै यसको मूल भूमि हो भन्ने कुरा विश्वका धेरै साहित्यकार, इतिहासकार, दार्शनिकहरूका अभिव्यक्ति हेर्दा पनि थाहा पाइन्छ। र मैले एउटा आस्था टेलिभिजन, भारतकै एउटा विश्वकै सबैभन्दा ठुलो धार्मिक च्यानल हो, त्यो च्यानलबाट मैले पटक पटक दोहोऱ्याएर के भनेको छु भने वर्तमान इन्डियाको नाम जो भारत छ, त्यो भारत जुन ऋषिको नाममा राखिएको हो, ती ऋषि भरत जो आर्षभ भरत हुन्, जो ऋषभदेवका छोरा भरत हुन्, उनको भूमि पनि नेपाल हो। उनको जन्मभूमि, शासन भूमि र उनले तपस्या गरेको तपोभूमि पनि नेपाल हो। उनको तपोभूमि नेपाल भएको कुरा भागवतमा छ है। पञ्चम स्कन्धमा भरतले चाहिँ पुलहाश्रमम प्रव्राज यत्र हवा भरिरद्यापि तत्रत्यानां निजजनानां वात्सल्येन सान्निध्यापत इच्छारूपेण यत्र उभयतः आश्रमपदानि दृश्यचक्रैः ऋषिभिः सर्वतः पवित्रीकरोति चक्र नदी भनेर चाहिँ सरित प्रवरा चक्र नदी सर्वतः पवित्रीकरोति भनेर चक्र नदी गण्डकीको चाहिँ वर्णन छ। तपाईँ यसो भन्दै हुनुहुन्छ कि अहिलेको वर्तमानको इन्डिया भनौँ, भारत भनौँ, त्यसको नाम भारत रहने भरत ऋषि नै नेपालमा जन्मेको हो। हालको नेपाल, हालको नेपाल, त्यो पनि हालको चितवन, त्यो पनि उनले शासन गरेको भूमि वर्तमान चितवनको भरतपुर। त्यो चाहिँ के आधारमा भन्नुभयो तपाईँले? यस्तो छ, इतिहासलाई हेर्ने प्राक ऐतिहासिक कुराहरू पौराणिक वैदिक वाङ्मयका ग्रन्थहरूबाट अध्ययन गरिन्छ। मैले अहिले जे भनिरहेको छु, गणेश पुराण र विष्णु पुराणमा हामीले अध्ययन गऱ्यौँ भने 4-5 पटक दोहोरिएर भरत, आग्निद्र, नाभि, ऋषभदेव, प्रियव्रतसँग सबैले गण्डकी क्षेत्रमै उनीहरूले साधना गरेको पटक पटक दोहोरिएर वर्णन आउँछ। उनीहरूको त्यो तपोभूमि र उनीहरूको राज्य चाहिँ वास्तवमा कुनै पनि अध्ययनले, तथ्यले हेर्दाखेरि उनीहरूका हरेकले गण्डकी क्षेत्रमै साधना गरेर सिद्धि प्राप्त गरेर जीवनलाई सफल बनाएका प्रकरणहरूले के देखाउँछ भने उनीहरूको यो भूमि त स्वाभाविक भूमि हो। यी कुराहरू त प्रमाणै छन्। अहिले मैले जुन कुरा भने यो कुराको त मैले भने विष्णु पुराण विद्वानहरूले, संस्कृत पढेका मनिषीहरूले, संस्कृतज्ञहरूले गएर अध्ययन गर्नुहोला। मैले यहीँबाट भन्छु, यो अत्यन्तै लोकप्रिय कार्यक्रम मार्फत विष्णु पुराणमा यी ऋषभदेव, उनका छोरा भरत, त्यसपछि गएर उनका पूर्वजन अग्निद्र, नाभिसहित सबैले गण्डकी क्षेत्रमै उनीहरूले चाहिँ समय बिताएको र तपस्या गरेको, कहीँ शालग्राम क्षेत्रका रूपमा, कहीँ गण्डकी क्षेत्र भनेर चाहिँ वर्णन गरिएको छ। र एउटा गजबको कुरा के छ भने विश्वमा जति पनि तीर्थ छन्, जति पनि धार्मिक आध्यात्मिक केन्द्र मठ मन्दिरहरू छन्, जबसम्म त्यहाँ शालग्राम हुँदैन तबसम्म त्यो तीर्थ बन्दैन भन्ने कुरा वैदिक शास्त्रहरूमै छ। न तीर्थम तीर्थताम याति शालग्राम शिलाम बिना। त्यो शालग्रामलाई वर्तमान विज्ञानले फोसिल्स भन्छन्, वैज्ञानिकहरूले फोसिल्स भन्छन्। यद्यपि त्यही कुराले पनि के कुरा देखाउँछ भने प्राचीन सृष्टिको आधारभूमि त, मूल भूमि त नेपाल रहेछ नि त। ती फोसिल्सहरू गण्डकीमा पाइने ती फोसिल्सहरू अन्त संसारमा किन नपाइनु फेरि? भनेपछि त्यो त आदि सृष्टिको भूमि भएन। रामापिथेकसको बङ्गारा त्यही गण्डकी प्रसरवण क्षेत्रमै भेटिनुले के देखाउँछ त भन्दा आदि मानवको सृष्टिको भूमि, आदि प्राणीहरूको सृष्टिको भूमि, यो सभ्यताको भूमि, संस्कृतिको भूमि, भाषाको भूमि है, लिपिको भूमि, दर्शनको भूमि, ज्ञानको भूमि, गणितको भूमि। मैले अघि ज्योतिषशास्त्रको र त्यो चन्द्रग्रहण र सूर्यग्रहणको प्रसङ्ग भनेको थिएँ। जर्मनमा जन्मेर आफ्नो उत्तरार्धको जीवन अमेरिकामा बिताएका विज्ञानका पिता, विशेष गरी भौतिक शास्त्रका पिता मानिने वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका थिए, वी all alert to Hindus who taught us how to count, without which no worthwhile scientific discovery could have been made. हामी प्राचीन हिन्दू मनीषीहरूप्रति चिर ऋणी छौँ, जसले हामीलाई गणित सिकाए, गिन्ती गर्न सिकाए, जो बिना वास्तवमा कुनै पनि प्रकारको सार्थक आविष्कारै सम्भव छैन भनेर अभिव्यक्ति दिएका छन्। आविष्कारलाई उनले सङ्केत गरे। अहिलेसम्म खालि त्यो त दर्ता भएर एउटा मान्यता भएको त जिरोको मात्रै। मूलमा त हामी गणितको खोजी गरौँ न, सम्पूर्ण अङ्क नै पूर्वको देन हो। यो कुरा त हामीले स्थापित गर्न सक्छौँ। जबकि आजका पाठ्यक्रमहरूमा अब त्यो 1-2 हराउला जस्तो छ। सबै हाम्रै समाचार वाचन गर्ने भाइ बहिनीहरू पनि अहिले 1-2 के अरे गाडीको नाम सङ्ख्या भन्नु पर्यो भने अङ्ग्रेजीबाट भन्न तम्सिन्छन्। हजुर, त्यस्तो अवस्था छ। जबकि आज पनि विश्वमा सबैभन्दा धेरै व्यक्तिहरूले बोलिने भाषा अङ्ग्रेजी होइन, चिनिया हो। त्यसपछि पनि दोस्रो नम्बरमा अङ्ग्रेजी छैन भने जुन हाम्रो गौरवमय हामीले भाषा पाएका छौँ, नेपाली भाषा,
जसको जगमा संस्कृत छ र यो संस्कृत भाषामा एउटा अध्ययनले देखाएअनुसार 1 खरब 2 अरब 78 लाख 50 करोड 78 लाख शब्दहरू अहिलेसम्म प्रचलनमा आइसकेका र संस्कृत यस्तो एउटा भाषा हो जसको एक शब्द पनि निरर्थक हुँदैन, निरर्थकै हुँदैन। अनि त्यति नै नयाँ शब्दहरू तिनै सूत्रका आधारमा फेरि नयाँ चाहिँ बन्ने सम्भावना पनि बोकेको। त्यही भएर 1885 मा रिक ब्रिक्सले एउटा रिसर्च पेपर प्रकाशित गरेका थिए। उनले यो आर्टिफिसियल इन्टेलिजेन्सको यो कृत्रिम र प्राकृतिक दुई प्रकारका भाषाहरू हुन्छन्, मानवहरूले बोल्ने भाषाहरूमा यो आर्टिफिसियल इन्टेलिजेन्सका लागि अरू कुनै पनि भाषाहरू उपयुक्त देखिएनन्, यो विज्ञान प्रविधिको कम्प्युटरको भाषाको लागि। र अर्को कुरा के भने कालजयी रूपमा 10,000 वर्ष अगाडि पनि त्यही अर्थ हुने र आगामी आउने 10,000 वर्ष पछाडि पनि त्यही अर्थ हुने त अन्य भाषाहरूको सम्भावना छैन। यो विषय निकै विवाद पनि भएको छ, चर्चा पनि भएको छ, विशेष गरी यो आर्टिफिसियल इन्टेलिजेन्सको कुरा र अन्तरिक्षमा प्रयोग गर्ने हेतुले। जस्तो यहाँबाट तपाईँले प्रक्षेपण गर्नु पर्यो, भोलि त मानव बस्ती बस्ला, आजै त्यसको तयारीहरू भइरहेछ, मङ्गल ग्रहमा, चन्द्रमामा, अन्तरिक्षमा। यहाँबाट त्यहाँसम्म प्रक्षेपण गरिने भाषाका रूपमा यदि त्यो भाषा त्यही ध्वनिका रूपमा, त्यही लिपिका रूपमा त्यसरी नै श्रवण योग्य हुने, बोधगम्य हुने चाहिँ संस्कृत नै हो भनेर भनिने कुराको आधार के अरे? यस्तो हो, यो कुरा के हो भने बोयगर भन्छन् वैज्ञानिकहरू, अन्तरिक्षमा अध्ययन गर्न जाने उनीहरूले आफ्नो विमानको बोयगर भन्छन्। त्यो बोयगरबाट एउटाबाट अर्को बोयगरमा उनीहरूले सन्देश प्रक्षेपण गर्दाखेरि, मेसेज पठाउँदाखेरि सबै भाषाका शब्दहरू चाहिँ उल्टोपल्टो भएर जाने क्रममा अर्थबोध गर्न गाह्रो पर्यो, त्यो सफल भएन। जबकि संस्कृत मात्रै विश्वको एउटा यस्तो भाषा हो जुन भाषामा शब्द जहाँसुकै आओस्, कर्ता, कर्म र क्रियाका प्रत्येकका शब्दका स्वरूपहरू फरक हुन्छन्। द्विवचन भएको विश्वको एकमात्र भाषा। त्यसपछि गएर जुनसुकै ठाउँमा कर्ता होस्, जुनसुकै ठाउँमा कर्म होस्, जुनसुकै ठाउँमा क्रिया होस्, केही फरक नपर्ने, त्यसको स्वरूपै फरक पर्ने हुनाले त्यो जता गए पनि त्यसको जस्ताको त्यही नै अर्थ आउने हुनाले त्यो अन्तरिक्ष यात्राका क्रममा वैज्ञानिकहरूलाई चाहिँ अर्थबोध गर्न संस्कृत भाषाले मात्रै सहयोग गरेको थियो। त्यही भएर यो कुरा अगाडि आएको हो। यस्तै अध्ययन एउटा सूर्यको सतहबाट निस्कने ध्वनिको अध्ययनमा पनि ओमको नजिकको आवाज आयो भनेर विश्वमा वैज्ञानिकहरूकै कुराहरूमा यो तथ्य आयो। मैले अघि भने चाहिँ ब्रिक्सले गरेको यो आर्टिफिसियल इन्टेलिजेन्सको कुराले पनि विश्वमै एउटा ठुलो तरङ्ग ल्यायो। संस्कृत मात्रै एउटा भाषा हो जुन भाषा आर्टिफिसियल इन्टेलिजेन्सका लागि प्रयोग गर्न सकिन्छ भने उनको त अब यो फोर्समै आएको र एकदमै विश्व प्रसिद्ध पत्रिकाले पनि त्यसलाई सम्मानित गरेको। त्यसैले गर्दाखेरि त्यो रिक ब्रिक्सको चाहिँ 1885 को शोधपछि चाहिँ यो कम्प्युटर ल्याङ्ग्वेज बन्न सक्ने र 6th र 7th जेनेरेसनको कम्प्युटर ल्याङ्ग्वेजलाई यसैको आधारमा बनाउने भन्ने कुराका आधार चाहिँ वास्तवमा यो हो। हामीले संवादको प्रारम्भमै पनि विज्ञान, ज्ञान, अध्यात्म यिनीहरूको त्रिवेणीको कुराकानी गरिरहेको थियौँ नि। यिनीहरू अनुन्याश्रित हुन् कि यिनीहरू अलग थलग हुन् कि एकअर्कालाई निषेध गर्ने कुरा हुन् कि विज्ञान र अध्यात्म? यसो छ, अध्यात्म मूल हो। अध्यात्मलाई हामीले दुई भाग लगाएर बुझ्दा एउटा ज्ञान हो र अर्को विज्ञान हो, एउटै अङ्ग हो, एउटै हो। अध्यात्म शब्दलाई हामीले संस्कृतबाट बुझ्दा अधि उपसर्गमा आत्म शब्द जोडिएको छ। अधि शब्द उपसर्ग जहाँ पनि नजिकको भन्ने अर्थमा प्रयोग हुन्छ। अनि हरौ भन्नुपर्दा अधिहरि भन्ने अर्थ हुन्छ कि हरिको नजिक भनिन्छ। त्यसैले अध्यात्म शब्दको अर्थ के हुन्छ भने आत्माको नजिक। त्यही भएर अहिले मान्छेहरूले त्यो अङ्ग्रेजीको आधारमा बुझ्नेहरूले पूर्वीय दर्शन या वैदिक वाङ्मयमा चाहिँ धर्म र अध्यात्मलाई एउटै अर्थमा प्रयोग गरिएको छ। वैदिक वाङ्मयमा धर्म र अध्यात्मलाई चाहिँ त्यो विभेद गरिएकै छैन, धर्मलाई सम्प्रदायको रूपमा लिएकै छैन। विराट छ नि त, धृतक्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। अध्यात्म त त्योभन्दा केही पनि रहँदैन यदि यसबाट धर्मका लक्षणहरू निकालिदियो भने। त्यसैले तर के भइदियो भने पश्चिमतिर चाहिँ रिलिजन र स्पिरिचुअलिटीको जुन एउटा ठुलो खाडल छ, उताबाट अनुदित भएर आएका कुराहरूले यतातिर प्रभाव पारेर त्यसको अन्तर आयो। अध्यात्म र धर्म मूलमा एउटै कुरा हो। र यो अध्यात्म के हो त भन्दाखेरि अब यसलाई अझै सजिलोसँग बुझौँ। गीताले स्वभावोध्यात्म मुच्यते भन्छ, पूर्व मीमांसाले धर्मलाई चाहिँ वस्तु स्वभावो धर्म भन्छ। हरेक वस्तुको आफ्नो मूल स्वरूप धर्म हो भन्छ, आफ्नो स्वभाव धर्म हो भन्छ। गीताले पनि त्यही भन्यो, 8 अध्याय गीताले। यो प्रश्न किन पनि तपाईँलाई सोध्या भने तपाईँ र ममा एउटा समानता पनि रहेछ। एसएलसी पछाडि सुरुमा म पनि इन्जिनियरिङ पढेको, तपाईँ पनि विज्ञान पढ्नुभयो। तपाईँ विज्ञान पढेको व्यक्ति अध्यात्मतिर आकर्षित हुनुभयो। आधुनिक युवा चाहिँ विशेष गरी मनोविज्ञान अनुसार चाहिँ विज्ञान पढेको मान्छे त चिकित्सक, इन्जिनियर बन्नुपर्ने, यो धर्म अथवा अध्यात्म भनेको त यो रूढिवादी कुरा हो,
सनातनी कुरा हो, पुरातनी कुरा हो भनेर त्याज्य ठान्ने, तर तपाईँको आकर्षण चाहिँ किन त्यता भयो भन्ने कारणले पनि यो प्रश्नको मर्मको उत्तर तपाईँबाट भेटिएला। हजुर, मैले केही प्रयास गर्छु, मैले सबै नै गर्छु भनेर दाबी गर्दिनँ। म पनि साधारण व्यक्ति हो होइन, मैले पनि यसमा अध्ययन अनुसन्धान गरिरहेको छु, आफूले सक्ने मातृभूमिको या राष्ट्रको सेवा गरिरहेको छु। मैले अब अध्यात्म शब्दमै आउँ। अध्यात्म शब्दलाई मैले कसरी बुझेको छु भन्दा वास्तवमा आत्माको नजिक पुर्याउने विज्ञान, सबैभन्दा सूक्ष्म विज्ञान, सबैभन्दा मान्छेलाई सन्तुष्टि दिने विज्ञान। त्यही भएर अध्यात्म स्पिरिचुअल साइन्स भनेको ग्रेटेस्ट साइन्स। अहिलेका आधुनिक उपकरणहरू या विज्ञानका जति पनि पछिल्ला चाहिँ आविष्कार खोजहरू छन्, मानवलाई अल्टिमेट पिस दिन त सकेका छैन नि। हामीले इमर्सनको कुरा गरौँ, द वेदाज हन्ट मी, दे हन्ट मी, इन देम आई फाउन्ड इटर्नल कम्पेन्सेसन। मैले अनन्त शाश्वत क्षतिपूर्ति प्राप्त गर्छु। मैले त्यहाँ अनफ्याथमेबल पिस, मैले कहिल्यै पनि अपूरणीय शक्ति अनि मैले चाहिँ अखण्ड चाहिँ शान्तिको अनुभव गर्छु। वेदहरूले मलाई घचघच्याउँछन् भन्छन् क्या इमर्सनले। त्यसैले हामीले यदि वैदिक वाङ्मयलाई राम्रोसँग बुझ्ने हो भने विज्ञान यस्तो गहनतम विज्ञान हो। मैले अघि एउटा त्यो सूर्यग्रहण चन्द्रग्रहणसँग जोडेँ, ज्ञान र विज्ञानलाई अध्यात्मसँग जोडौँ। अध्यात्म मूलमा चाहिँ के हो भने स्वभाव बनियो। अध्यात्म भनेको स्वभाव, स्वभाव भनेको स्व भनेको स्वयं, भाव भनेको आफ्नो भावना। हरेक व्यक्तिलाई आफू जस्तै सम्झिएर टिकाराम यात्री र म उस्तै हो भनेर मैले टिकाराम यात्री म हुँ र म टिकाराम यात्री हो भनेर सम्झिएर यदि मैले व्यवहार गरेँ भने त्यहाँ न त कुनै सानो र ठुलोको विभेदको प्रसङ्ग आउँछ, न त त्यहाँ उच निच र कुनै पनि प्रकारको चाहिँ बेमेलको प्रसङ्ग आउँछ। विश्वभरका जति पनि जटिलता र असमानताहरू छन्, राजनीतिक द्वन्द्वहरू छन्, यिनीहरूको सम्पूर्णको सम्पूर्ण समाधान भनेको अध्यात्म हो। यो अध्यात्म मात्र एउटा यस्तो चिज हो जसले हरेकलाई आत्मादेखि जोड्छ, आत्माको नजिक पुर्याउँछ, आत्मिक सम्बन्धले बाँधिदिन्छ। अहिलेको यो कथित प्रेम भनेर, यो लभ भनेर अहिले संसारमा जुन चलिरहेछ, यो वासनात्मक यो काम वेगले शरीरलाई मात्रै नजिक बनाउने काम गरेको छ, आत्माको नजिक पुग्नै सकेका छैन। हामीले प्लाटोनिक लभका कुरा गरौँ या राधा र कृष्णको पवित्र प्रेमको या गोपीहरूको प्रेमको कुरा गरौँ, त्यो यति निस्वार्थ छ। मैले 3 प्रकारले बुझ्ने गर्छु। स्वार्थ मात्रै रहेको अवस्थामा व्यक्ति चाहिँ आफ्नो लिने मात्रै प्रवृत्ति रहँदासम्म व्यक्ति स्वार्थी हुन्छ। त्यहाँ लिनकै लागि तर दिनु पनि पर्छ भनेर फेरि दिने पनि जब चाहिँ परम्परा सुरु हुन्छ त्यो व्यापारमा जान्छ। जब व्यक्तिले म लिनका लागि हुँदै होइन, मलाई अस्तित्वले यति दिएको छ, मैले जीवनभर बाँडेर सक्दिनँ भन्ने चेतना जब मान्छेलाई प्राप्त हुन्छ, त्यही भएर त बेबिलोनमा सिकन्दरलाई उनका गुरुले मैले के ल्याइदिउँ इन्डियाबाट, मैले हजुरलाई के ल्याइदिउँ भारतबाट, म उता जाँदैछु के दिउँ भनेर चाहिँ भन्नुहोस्, मैले चाहिँ के सहयोग गरौँ हजुरलाई भन्दाखेरि मलाई तिमीले केही दिनु पर्दैन, तिमी केवल मेरो अहिले सूर्यको सुन्दर यो प्रकाश छेकेर उभिएका छौ, तिमी एक पाइला पर उभियौ ताकि मलाई प्रकाश नछेक, त्यति भए पुग्छ भने ठुला ठुला सम्राटहरूले पनि प्राप्त गर्न नसकेको त्यो सन्तुष्टि, त्यो आनन्द, त्यो विश्वास, त्यो भरोसा अध्यात्मले दिन्छ। त्यही भएर बुद्धले 29 वर्षमै उनलाई के कमी थियो र? हजारौँ सेवक सेविकाहरू आज्ञा पालन गर्न तयार थिए, सबै भौतिक ऐश्वर्यहरू उनीसँग स्वभावैले प्राप्त थियो। तर 29 वर्षको श्रीमती पनि छोरा पनि हुँदाहुँदै मध्यरातमा छोडेर उनी त्यो अस्तित्वको खोजीमा मलाई कसले जन्म दियो, किन जन्म दियो? कवि शिरोमणिले त्यो बुद्धि विनोदमा लेखेका छन्, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडाली दो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। आफ्नो खोजीमा उनी लागे। सानोमा उनले साङ्ख्य अनि पातञ्जल दर्शनका कुराहरू पढेका थिए, तर जबसम्म स्वयंले साधना गरेर अनुभव गरेनन्, अनुभव नगरेसम्म ती कुराहरू पनि कतै उनलाई कण्ठस्थ गरेका रटेका विद्या मात्रै लाग्यो। तर जब उनले सत्यको साक्षात्कार गरे, त्यसपछि जब उनले उपदेश सुरु गरे, सुरुमा राखेर पहिले उनलाई नै छोडेर गएका शिष्यहरूले पनि बुद्धत्व प्राप्तिपछि फेरि उहाँको शरण ग्रहण गरेका छन्, उनलाई आएर उपदेश दिएका छन् बुद्धले। अनि उपदेश दिइसकेपछि उनको उपदेशमै उनले बाल्यकालमै पढेका सुनेका तिनै साङ्ख्यले बताएका 4 आर्य सत्यहरू, हेय हेय हेतु हान र हानोपाय, बुद्ध दर्शनका 4 आर्य सत्यहरू बने। अनि पतञ्जलि ऋषिका यमका 5वटा अङ्गहरूमध्ये ती 5वटा अङ्गहरू बुद्धको चाहिँ पञ्चशील बने। त्यसैले वास्तवमा अध्यात्म भनेको विश्वभरका समस्याहरूको समाधान हो र विश्वले स्वीकार गर्ने कुरा पनि हो। फेरि अहिले चाहिँ यो सेक्टेरियनिजम, यो सम्प्रदायवादको
को चाहिँ अतिवादले गर्दा मान्छे योभन्दा माथि उठ्नुपर्छ भन्ने जुन वैश्विक रूपमा चिन्तन छ र यसलाई जोड्नका लागि पनि अध्यात्म सबैभन्दा महत्त्वपूर्ण कुरा हो र ती कुराहरू यदि विज्ञान सम्मत छैनन् भने र ज्ञान र विज्ञान भनेका त एउटा सैद्धान्तिक र व्यावहारिक पाटोबाट पनि ज्ञान र विज्ञानलाई बुझ्न सकिन्छ। सैद्धान्तिक त्यसको चाहिँ जानकारी ज्ञान र त्यसलाई चाहिँ व्यावहारिक अनुभूतिको धरातललाई विज्ञानका रूपमा पनि हाम्रा शास्त्रहरूले प्रयोग गरेका छन् वैदिक वाङ्मयमा। चैतन्य कृष्ण भन्ने बित्तिकै एउटा प्रश्न छुट्याइयो भने त्यो तपाईँलाई पनि दर्शकलाई पनि अन्याय हुन्छ। त्यो विशेष गरी मांसाहार र शाकाहारसँग जोडिएको। हुन त मलाई यो शङ्खाको सुविधा कसरी उपलब्ध भयो भने म पनि शाकाहार हो। शाकाहारी भए पश्चात अलिअलि त्यो शङ्खाको सुविधा चाहिँ शाकाहारी रूपहरूप्रति हुने र एक प्रकारले त्यो चाहिँ पूर्वाग्रह पनि शाकाहार हुनु राम्रो हो भन्ने ठानिन्छ। तर प्रश्नकर्ताका रूपमा त्यो सुविधा मलाई हुनु हुँदैन। यसै पनि शास्त्रले त्यो जुन सन्दर्भमा भने पनि तमगुणी रजगुणी त्यत्तिकै त भने होइन, सतगुणी तमगुणी रजगुणी भन्न खोजे त्यो गुण मात्रै होइन खानपानसँग पनि जोडिएको होला भनेको त्यति बेला पनि त्यो अस्तित्वमा थियो। नेपालमा त बढी शाकाहारी नै हुन्छन्, कहिलेकाहीँ मात्रै मांसाहारी हुने हुन्। चीनमा अथवा तपाईँको विशेष गरी मङ्गोलियन देशमा अहिले युरोपियनमा अलिअलि शाकाहारको लहर होला। अझ त्यहाँ त भेजिटेरियन भन्दा पनि भेगन पनि सुरु भएको छन्। तर यो शाकाहार र मांसाहार भन्ने बहसले तपाईँकै सङ्गतले तपाईँकै प्रवचनले तपाईँकै सान्निध्यताले करिब 10-11 लाख मान्छेहरू मैले शाकाहारी बनाए पनि भन्नुभएको छ। यो हाम्रो शास्त्रहरूले के भन्छन् बलि प्रथाका विषयमा, त्यसका कारणले तपाईँले आलोचना पनि सहनु परेको छ। यो मिसनरीहरूको कारणले यो परिचालित पात्र हो भनेर एक थरीले भन्छन् पनि, किनभने जब दसैँ आयो, जब तिहार आयो, दसैँ आयो, जब गढीमाईको बलि प्रथाको कुरा हुन्छ, दिनदिनै मासु काटिएको चाहिँ मतलब छैन, त्यो बलिको चाहिँ विरोध गर्ने भन्छन्। भलै तपाईँले गर्नुभएको छ कि छैन, यो आरोपको आलोकमा पनि सँगसँगै शाकाहार मांसाहार शरीरको लागि आवश्यकता, तमगुण सतगुण रजगुण यसको आलोकमा खास गरी सबैभन्दा पहिले ढुङ्गे युगमा यदि आधुनिक इतिहासको चाहिँ सन्दर्भबाट टेकेर यदि विचार गर्ने हो भने त्यो बेला खानका लागि मान्छेलाई विकल्प थिएनन्। मान्छेले पशुलाई मारेर खान्थे। जीवन रक्षाका लागि कसैलाई मारेर खायो भने यसलाई एउटा आकस्मिक धर्म, आपद धर्म सम्झिन मान सकिएला। तर एउटा कुरा के भने हजारौँ लाखौँ खाद्य पदार्थहरू छँदाछँदै हामी जस्तै प्राणी, हामीलाई जस्तै सुख र दुःख हुने, हामीले जस्तै अनुभव गर्ने, हामी जस्तै जीवन प्यारो भएको, हामी जस्तै प्रेम खोज्ने, सहारा खोज्ने, भरोसा खोज्ने र मानवकै छारीमा बस्न रुचाउने पशुहरू मानवलाई अधिक चेतना दिएर पठाइयो। तर मांसाहार भनेको त कसैको हत्या बिना त नकृत्वा अकृत्वा प्राणिनाम हिंसा मानसम उत्पद्यते क्वचित। महाभारतले कसैलाई नमारिकन सागपात टिपे जस्तै फलफुल टिपे जस्तै गरेर टिपेर ल्याउने चिज त होइन नि मान्छे त। यो त कसैलाई हत्या नै गर्नुपर्छ। हत्या हामीले साकार रूपमा त एउटा प्राणीलाई हतियार लिएर मार्छौँ, त्योभन्दा पहिले हामीले केही चिजहरूको हत्या पहिल्यै गरिसकेका हुन्छौँ। जस्तो हामीभित्रको जुन दया छ, हामीभित्रको चाहिँ अरूलाई पनि सम्मान गर्ने भावना छ, अरूको पनि जिउने अधिकारको कुरा छ, यी सबै कुराहरूलाई, दयालाई, विवेकलाई, करुणालाई, सहअस्तित्वलाई सबैलाई हामीले पहिला हत्या गरेर अनि बल्ल मांसाहारमा पुग्छौँ। अब तर्कका दृष्टिले त मांसाहारभन्दा शाकाहार उत्तम भन्ने कुरा त संसारले जसले पनि मानवीय दृष्टिले, आत्मिक दृष्टिले विचार गरेर जसले पनि स्वीकार गर्छन्। तर्क खानेहरूले दिने तर्कका पछाडि केहीले वैज्ञानिक तर्कमा भिटामिन B12 आदि कहाँबाट पाइन्छ भन्छन्, होइन? एउटा गरेर पोषणका लागि, तन्दुरुस्तीका लागि, न्युट्रिसन्सका लागि। अब त्यसको चाहिँ विकल्प भनेको के हो भने भिटामिन B12 का अरू धेरै स्रोतहरू छन्, जबकि भेगनहरूले खाँदैनन्, जबकि दुध दही चाहिँ प्रशस्त मात्रामा भिटामिन B12 को स्रोत हो। दोस्रो कुरा हेल्थ इस्युसँग जोडिएर हेरौँ, स्वास्थ्यसँग मांसाहारलाई यदि जोडेर हेर्ने हो भने अहिले संसारमा लाइफस्टाइल बेस्ड डिजिजहरू यति धेरै चलेका छन्। अहिले एक्युट र क्रोनिक डिजिजहरूको चाहिँ एनालाइसिस गर्ने हो भने जैविक र अजैविक रोगहरू दुई प्रकारका संसारमा रोगहरू देखिन्छन्। त्यसमा पनि जेनेटिक र नन जेनेटिक डिजिजका रूपमा पनि फेरि दुई प्रकारका रोगहरू देखिन्छन्। त्यसपछि गएर संक्रामक र असंक्रामक रूपमा पनि रोगलाई दुई प्रकारले वर्गीकरण गर्न सकिन्छ। अब संक्रामकहरूलाई पनि फेरि 4 प्रकारको विभाजन गरेर यो ब्याक्टेरियाजन्य, भाइरसजन्य, फंगस अर्थात् चाहिँ ढुसीजन्य र प्यारासाइट अर्थात् परजीवीजन्य, यी 4 प्रकारका रोगका वर्गीकरण गरिएको छ। र पछिल्लो WHO कै तथ्याङ्कले के देखाएको छ भन्दा भाइरसजन्य रोगहरू अहिलेसम्म चाहिँ
पशुबाट 70% रोगहरू पशुबाट मान्छेमा आएका छन् भन्ने कुरा चाहिँ आधुनिक विज्ञानले देखाएको छ। र म हेल्थ साइन्सको दृष्टिले भन्दैछु। अहिले हाम्रै प्रधानमन्त्रीज्यूको कुरा गऱ्यो भने पनि उहाँ हाम्रो नेपालकै एउटा कुनै चेलीले उहाँले आफ्नो किडनी दिनुभएको छ र प्रधानमन्त्रीज्यूले जीवन प्राप्त गर्नुभएको छ। किडनी बिग्रने दुईवटा महत्त्वपूर्ण कुरा हुन्छन्। एउटा चाहिँ क्रिएटिनिन र अर्को युरेट। नन भेज सेवन गर्दा किडनी सबैभन्दा छिटो बिग्रन सक्छ। किडनीमा युरेटको मात्रा बढाइदिन्छ नन भेजले, मांसाहारले, जसबाट दुईटै किडनी फेलियर भएर अकालमा मर्नुपर्ने समस्या हुन सक्छ। म किडनीबाट सुरु गरेँ। अहिले संसारमा सबैभन्दा धेरै कुनै रोगबाट मान्छे मर्छन् भने यो कोरोनरी हार्ट डिजिज भन्छ विज्ञानमा, यो हृदय रोगसँग जोडिएका रोगहरूबाट मर्छन् र लाखौँको सङ्ख्या छ वार्षिक। हार्ट एट्याक, यो स्ट्रोक, यी सबै कुराहरू यसैसँग जोडिएका छन्। र यसको पछाडि हेर्ने हो भने कोलेस्ट्रोल र ट्राइग्लिसराइड चाहिँ कारकको रूपमा देखिन्छ। र कोलेस्ट्रोल केबाट पाइन्छ त भन्दा एनिमल प्रोडक्टबाट पाइन्छ। सबैभन्दा धेरै कोलेस्ट्रोलको मूल स्रोत भनेको माछा, मासु र अन्डा हो। त्यही भएर संसारका प्रसिद्ध मुटुरोग विशेषज्ञ कार्डियोलोजिस्ट डाक्टर डी नर्निस, जो चाहिँ वीरेन्द्रको उपचारका लागि नेपाल पनि आएका थिए, विश्वका मुटुरोग विशेषज्ञहरूमा सबैभन्दा अगाडि नाम आउने त्यस्ता वैज्ञानिकहरूले पनि यदि हजुर चाहिँ कोरोनरी हार्ट डिजिजबाट बच्न चाहनुहुन्छ भने शाकाहारी जीवनशैली अपनाउनुहोस् भन्छन् विश्वकै वैज्ञानिकहरू। मुटु रोगबाट बच्नु छ, स्ट्रोकबाट बच्नु छ, हैन, नर्भस ब्रेकडाउनबाट बच्नु छ भने। अनि अर्को कुरा, एउटा अहिले पछिल्लो समय विज्ञानको शोधले बडा गजबको तथ्य के खोजेको छ भने यो न्युरो ट्रान्समिटरको खोजी। यो विज्ञानमा धेरै ठुलो उपलब्धि हो। यसले चाहिँ मानव जीवनलाई नै एउटा सफल बनाउनका लागि र जीवनको लक्ष्यलाई प्राप्त गर्नका लागि पनि धेरै ठुलो चाहिँ यसलाई उपयोग गर्न सकिन्छ। यो न्युरो ट्रान्समिटरमा पनि अहिलेसम्म करिब 53 प्रकारका न्युरो ट्रान्समिटरहरू हाम्रो मस्तिष्कमा न्युरोनहरूभित्र खोज गर्दा पाइएको छ। त्यो न्युरोनहरूभित्र पाइने चाहिँ यिनीहरूलाई फेरि वर्गीकरण गर्दाखेरि चाहिँ अब नेगेटिभ न्युरो ट्रान्समिटर बायोकेमिकल्स र पोजिटिभ न्युरो ट्रान्समिटर बायोकेमिकल्स, यो नकारात्मक जैव रसायनहरूको जुन उत्पत्तिको श्रृङ्खला हेर्दाखेरि नन भेजको सेवनले मानव मस्तिष्कमा नेगेटिभ न्युरो ट्रान्समिटर बायोकेमिकल्सहरू एक्टिभ हुने, एक्साइटेटरी न्युरो ट्रान्समिटर एक्टिभ हुने, कार्टिजोन जस्ता चाहिँ रसायनहरूको वृद्धि हुने, जसबाट व्यक्तिलाई चाहिँ तनावमा, डिप्रेसनमा जाने सम्भावना धेरै हुने, निद नलाग्ने सम्भावना धेरै हुने, पढेको कुरा नबुझ्ने सम्भावना धेरै हुने, विद्यार्थीहरूको दिमाग चाहिँ बोधो हुने समस्या धेरै हुने र मानसिक रोगका प्रचण्ड अनेकौँ भयावह समस्याहरू जन्मन सक्ने कुराहरू आधुनिक विज्ञानले बताइदिएको छ। त्यसैले यो स्वास्थ्य विज्ञानसँग जोडिएको अत्यन्तै मेजर इस्यु हो, महत्त्वपूर्ण विषय हो यो। र अर्को महत्त्वपूर्ण कुरा जस्तो म एउटा तथ्य भन्छु, त्यो के हो भन्दाखेरि फुड पोइजनका कारण संसारमा जति मान्छेहरूको मृत्यु हुन्छ त्यसको 8% चाहिँ ननभेज छ। र ननभेज यस्तो चिज हो जुन चिज मान्छेको शरीर चाहिँ पूर्ण रूपमा शाकाहारी भएको हुनाले, जस्तो वर्गीकरणमा आधुनिक विज्ञानको वर्गीकरणसँग म आफै असन्तुष्ट छु। यद्यपि प्रारम्भिक कालमा म पनि विज्ञानको विद्यार्थी हुँ, किनभने मानवका गुणहरूलाई एनालाइसिस गर्दा सर्वहारा प्रकृतिका चाहिँ कुकुर बिरालाका जुन जसले अन्न पनि मासु पनि खाने खालका जीवहरू छन्, उनीहरूसँगको प्रकृति र मान्छेको प्रकृति मिल्दैन। उनीहरूका नङ्ग्रा र हाम्रा नङ, उनीहरूका दारा र हाम्रा दाँत, उनीहरूको आन्द्रा चाहिँ लामो र हाम्रो छोटो, उनीहरूको जिब्रोबाट टाइलिन ननिस्किने हाम्रो निस्किने, हाम्रो पेटबाट हाइड्रोक्लोरिक एसिड स्टोमकबाट एकदमै कम निस्कने, उनीहरूको धेरै निस्किने, यी सर्वहारासँग पनि नमिल्ने गुण हुन्। त्यसैले गर्दा मानव शरीर आफैमा पनि शुद्ध शाकाहारी शरीर भएको हुनाले मानव जीवनको रक्षाका लागि पनि र मानवताका लागि, मानव त करुणा, मानवता, अहिंसा, यो त शान्तिको आधार हो कि। बुद्धले दिएका दुईवटा आँखाहरू हामी जुन कुरा गर्छौँ नि, करुणा र सुज्ञान, त्यो दुईटै कुराहरू हामीले हेर्दा यो चाहिँ अध्यात्ममा वास्तवमा यो दयासँग जोडिएको छ। यो करुणा भनेकै यही त हो नि। अरूको दुःखमा पग्लिने वृत्तिको नाम करुणा हो। अरूको दुःख देखेर हृदय जसको द्रवित हुन्छ त्यो नै करुणा हो। जब हामी अरूको दुःखमा पग्लिने कुरा त छोडौँ कि उसलाई आफूलाई सुखी गर्नका लागि अरूको हत्यासम्मका परिकल्पना गर्छौँ भने हामी कति हदमा हिंस्रक भइसकेछौँ, हामी कति असहनशील भइसकेछौँ। अब हामी साँच्चै भन्ने हो भने हाम्रै कारणले त हो नि समाजमा अपराध बढेको, हाम्रै कारणले त हो समाज चाहिँ अशान्त भएको। त्यसैले हामीले समाजलाई अपराधमुक्त बनाउनलाई, परिवारलाई हिंसामुक्त बनाउनलाई र मानव मनलाई चाहिँ तनावमुक्त बनाउने हो भने अहिले विश्वमा भेगनहरूको सङ्ख्या बढिरहेको छ। मलाई लाग्छ
सुरु कहाँबाट गर्ने? वेदले भन्छ आहार शुद्धौ सत्त्वशुद्धिः सत्त्वशुद्धौ ध्रुवा स्मृतिः स्मृतिलम्भे सर्वग्रन्थीनाम विप्रमोक्ष्यः। आहारबाट सुरु हुन्छ। जस्तो हामी भोजन गर्छौँ त्यस्तै हाम्रो विचार बन्छ, जस्तो विचार हुन्छ त्यस्तै हामी कर्म गर्छौँ, जस्तो कर्म गर्छौँ त्यस्तै बानी र अभ्यास हुन्छ, त्यही अनुसार हाम्रो व्यक्तित्वको निर्माण हुन्छ। त्यसैले सुरुवात भोजनबाटै हुन्छ। तपाईँ निकै तयारी गर्नुभएको छ शाकाहारी बनाउने अभियानमा। खालि वैदिक रूपमा हाम्रो शास्त्रले के भने भन्दा पनि शरीर विज्ञान एनाटोमीको कुराहरू गरेर तपाईँको जग विज्ञान भएका कारणले त्यो प्राधिकारै नभए पनि तपाईँलाई त्यो सहज पनि भयो। अब अलिकति विभेदको कुरा गरौँ। विभेद सामाजिक सांस्कृतिक रूपमा भन्दा पनि विशेष गरी हामी कहाँ भन्ने गरिन्छ कि धर्मग्रन्थलाई उद्धारण गरेर पुरोहित पण्डितहरूले चाहिँ छुवाछुतदेखि लिएर होचो अर्गलोदेखि लिएर अन्तर्जात अनि छुवाछुतदेखि लिएर नारी पुरुषसम्मको सम्बन्धका विषयमा यसको जग भनेकै मनुस्मृति लगायतका ग्रन्थहरू हुन्। त्यसैले यो पाखण्डपूर्ण छ, यो एकदमै कर्मकाण्डी छ। कर्मकाण्डी शब्दलाई मैले त्यो रूपमा भन्न खोजेँ होइन, अर्थसङ्कुचनका रूपमा भन्न खोजेको। यो रूढिग्रस्त छ। यसको समूल नष्ट नगरेसम्म, यी धर्मजनक पाखण्डहरूलाई समूल नष्ट गरेसम्म आधुनिक समाज निर्माण हुँदैन, समतामूलक समाज निर्माण हुँदैन। यो गगनभेदी तर्क फेसबुक ट्विटरमा मात्रै होइन, जहाँसुकै सुनिन्छ। यसमा तपाईँ एकजना आध्यात्मिक साधकका रूपमा के भन्नुहुन्छ? इन्टरप्रिटेसन गलत भयो भने जता पनि लान सकिन्छ, दृष्टिकोणका कुरा हुन्। म सबै कुरा त्यसमध्ये असत्य छन् भन्दिनँ, किनभने पछिल्लो कालखण्डमा धर्मलाई या हाम्रा वैदिक ग्रन्थहरूलाई पनि दूषित गरिएका र कैयौँ प्रसङ्गहरू प्रक्षिप्त गरिएका कुराहरू भारतीय र नेपाली आचार्य र विद्वानहरूले स्वयं पनि स्वीकार गरेका छन्। त्यो तथ्य म स्वीकार गर्छु। र अब रह्यो नारी र पुरुषको विभेदका प्रसङ्ग, जातीय विभेदको प्रसङ्ग। म पहिले जातीय विभेदको प्रसङ्गलाई निमिट्यान्न पार्ने एउटा चाहिँ सूत्र बताउँछु यो लोकप्रिय कार्यक्रममा। भागवतको सप्तम स्कन्दमा, अहिले पुराणहरूमा सबैभन्दा बढी प्रचलनमा रहेको पुराण भागवत पुराण, मैले पनि 200-250 जति पुराणहरू गरेँ। भगवानको कृपाले 2-2.5 अरब चाहिँ भौतिक रूपमा पनि आर्थिक सङ्कलन गरेर समाजलाई दिएर समाजमा धेरै विकासका कामहरू गर्ने सौभाग्य मिलेको छ। म त्यही भएर भन्दैछु, भागवतको सप्तम स्कन्दको 11 अध्यायको अन्तिम श्लोकमा भनिएको छ, यो अहिले जुन प्रचलनमा छ नि जातीय जुन व्यवस्था जन्मका आधारमा, त्यहाँ भागवतले या वैदिक ग्रन्थहरूले चाहिँ जन्मका आधारमा स्वीकार गरेका छैनन्। गीतामा चाहिँ गुणकर्म विभागशः भनिएको छ र भागवतमा त्यहाँ के भनिएको छ भने यस्य यल लक्षणम प्रोक्तम पुंसो वर्णाभिव्यञ्जकम यदन्यत्रापि दृश्येत तत्तेनैव विनिर्दिशेत। जसमा जस्ता जस्ता प्रकारका वर्ण धर्मका लक्षणहरू देखिन्छन् त्यही लक्षणका आधारमा उसलाई तत्त वर्णको चाहिँ मान्नु भनिएको छ। यो नारदको वचन हो। अब अहिले जुन जसको जगमा टेकेर जातीय विभेदका चाहिँ प्रसङ्गहरू चर्काइएको छ, यो जगै भत्किने अवस्था छ, जुन वैदिक शास्त्र विरुद्ध छ क्या। किनभने जन्मलाई स्वीकार नगरिकन, हुन त दलित शब्द चाहिँ वेद पुराण वाङ्मयहरूमा कहीँ पनि मानवका लागि र विशेष गरी जातीय व्यवस्थासँग जोडिएर वैदिक वाङ्मयमा दलित शब्दको प्रयोगै भएको छैन। त्यसैले यो चाहिँ राजनैतिक मैले फेरि राजनीति शब्द पनि आफैमा धेरै विशिष्ट अर्थ र महत्त्व राख्ने शब्द हो। अहिले प्रचलनमा रहेको हुनाले यो कुनै राजनैतिक स्वार्थ सिद्धिका लागि कसैले कुनै कालखण्डमा यो विशेष गरी भारतमा प्रयोग गरियो र भारतबाट नेपालमा आयो भन्ने मलाई लाग्छ। त्यसैले गर्दा जातीय विभेदको त आधारै छैन। जुन जन्मका आधारमा चलाइएको छ यो व्यवस्था नै अशास्त्रीय भइसकेपछि, धर्म विरुद्ध या शास्त्र विरुद्ध भइसकेपछि के हुन्छ भन्दाखेरि यसको जगै नरहेर त्यसको प्रवर्तन त गरे। अब रह्यो मनुस्मृति आदि ग्रन्थको व्याख्या गर्नेहरूले फेरि व्याख्या गर्ने प्राधिकार त तिनै पुरुष तिनै ब्राह्मण भन्नेलाई नै थियो। यसो छ, मैले अर्को यो कुरा पनि एकदमै यो पनि तथ्य म उजागर गर्छु। भगवान वेदव्यास आफै माझीका पुत्र हुन् है। माझीको छोरालाई ब्राह्मण भन्न कतै पनि सकिँदैन अहिलेको व्यवस्थाले है। उनी माझीका छोरा हुन्। जति पनि वैदिक ग्रन्थहरूका चाहिँ ऋषिहरू आचार्यहरूको कुरा गऱ्यो भने पनि, जस्तै विश्वामित्रको कुरा गरौँ, विश्वामित्र क्षत्रियका छोरा थिए, तपस्या गरेर ब्राह्मण भएका थिए है। वशिष्ठले उनलाई ब्रह्मऋषि भनेर स्वीकार गरेपछि उनी ब्राह्मण बनेका हुन्। त्यसैले यी प्रयोगहरूबाट के कुरा देखिन्छ भन्दाखेरि गौतम आदिहरूको जन्म, अनि गएर द्रोणाचार्य आदिहरूको प्रसङ्ग। द्रोणाचार्य त आफैमा टेस्ट ट्युब बेबी जस्ता देखिन्छन्, अगस्त्य र वशिष्ठ पनि टेस्ट ट्युब बेबी हुन्। र यी सबै तथ्यहरू के देखाउँछ त भन्दाखेरि
शास्त्रहरूको रचना पनि ब्राह्मणेतर वर्गले गरेको हो। अहिलेसम्मको इतिहासको कुरा गर्दा संरक्षण पनि उनीहरूले नै गर्दै आएको हो। अहिले आएर ब्राह्मणलाई चाहिँ यो लागेको आरोप हो। वास्तवमा अहिले आएर पछिल्लो समय चाहिँ यसलाई रक्षा गर्नका लागि अहिले भनिएको कथित ब्राह्मण वर्गले चाहिँ खालि अन्य वर्गले रचना गरेर यो जुन संस्कृति अध्यात्मका यी वैदिक वाङ्मयका विरासतहरूलाई उनीहरूले चौकीदार जस्तै भएर सेवा गरेर रक्षा गरिदिएको मात्रै हो भन्छु मैले त। त्यसो भएर यसका पछाडिका जति पनि तर्कहरू छन् यी तर्कहरू नै निराधार छन्। जबकि वेदव्यास स्वयं नै ब्राह्मण होइनन्, उनी नै माझीका पुत्र हुन् भनेपछि यो माझीका पुत्र भन्ने कुरा त कसैले पनि अस्वीकार गर्दैन। अब नारी र पुरुषको कुरा गरौँ। म सबभन्दा पहिला विश्वभरका चाहिँ संस्कृतिहरूलाई चाहिँ एउटा चुनौती दिन्छु, धर्म र संस्कृतिका चाहिँ परम्पराका आयामहरूलाई चुनौती दिन्छु। विश्वमा वैदिक संस्कृति बाहेक नारीलाई ईश्वरीय शक्तिका रूपमा या ईश्वरका स्वरूपमा पूजा गर्ने विश्वभरमा अर्को कुनै संस्कृति छैन, यो मेरो च्यालेन्ज हो। र अरबमा भर्खरै मात्रै 1-2 वर्ष भयो ड्राइभिङ लाइसेन्स प्राप्त गरेको नारीहरूले। बेलायतमा 1920 को दशकतिर त्यहाँ भोटिङ राइट मताधिकार 1919 मा होला। त्यहाँ सबभन्दा सुरुमा 1917 मा रुसदेखि भयो। हजुर, उनीहरू 1915 मा होला न्युजिल्यान्डमा सबभन्दा पहिले। जे होस् 105 वर्ष मात्रै भयो विश्वमा। बिल्कुल, उनीहरूलाई मताधिकार पनि थिएन, मानवै मानिन्थेन, उनीहरू मान्छे नै होइनन् भनेर व्यवहार गरिन्थ्यो। र हामी पनि मान्छे हो, हामीले पनि मत दिन पाउनुपर्छ भनेर नारीहरूले आन्दोलन गरेका थिए। मैले हाम्रो वैदिक संस्कृतिभन्दा बाहिरको कुरा गरेँ। जबकि वैदिक संस्कृति र यहाँले भन्नुभएकै मनुस्मृति शब्द शास्त्रकै एउटा श्लोकमा बताउँछु। त्यहाँ के भनिएको छ भने सहस्रम त पितुर्माता गौरवेणातिरिच्यते। पिताभन्दा माता 1 गुणा 2 गुणा 100 गुणा होइन, 1000 गुणा श्रेष्ठ छ। यो कसले भनेको छ त भन्दा मनुस्मृति स्वयंले भनेको छ। म अर्को कुरा बताउँछु। मातृभूमि भनेर कसले भनेको छ? वैदिक संस्कृतिले भनेको छ। अनि मातृभाषा हामीले भन्छौँ गण्डकी माता, गङ्गा माता, गीता माता, वेद माता, तुलसी माता, गौ माता, यी सबै के भन्? वेद माता। हरेक कुरामा हामीले माता। सीताराम, लक्ष्मी नारायण, उमा महेश्वर, राधा कृष्ण, यी के हुन्? यहाँ नाम पनि पहिला नारीकै छ, महत्त्व पनि पुरुषको भन्दा महिलाको धेरै छ। म त्यही भएर पूर्वतिर नारीहरूले यदि नारी अधिकार भनेर पश्चिमको जस्तै भाषा गर्दै प्ले कार्ड लिएर हामी बराबर हो भन्छन् भने उनीहरू 999 स्टेप तल आउनुपर्छ। हाम्रो संस्कृतिले 1000 गुणा माथि राखेको छ पुरुषभन्दा। म त्यही भएर नारी अधिकार कर्मीहरूलाई के भन्छु भने हजुरहरूले आफ्नो गरिमालाई त्यति तल ल्याएर समानतामा लान किन खोज्नुहुन्छ? पर्दैन। हजुरहरूको जुन गरिमा शास्त्रले दिएको या हाम्रो वैदिक अभ्यासमा आएको जुन गरिमा हो त्यो यथावत रहोस्, त्यो वास्तवमा कार्यान्वयनमा आओस्। त्यो नै विश्वका लागि सबैभन्दा ठुलो शिक्षा हो। र यति ठुलो आदर र जीवित कुमारीको पूजा गर्ने देश नेपाल। 2 वर्षदेखि 10 वर्षसम्मका कन्याहरूलाई प्रत्येक नवरात्रमा पूजा गरिने संस्कृति वैदिक संस्कृति। मैले प्रत्येक नवरात्रमा 2 वर्षदेखिका ती कन्याहरूको नवदुर्गाहरूको पूजा गर्ने गर्छु। तर व्यवहारमा त आज किन त्यस्तो भयो त? यो यस्तो हो। त्यही मैले अहिले यथार्थ कुरा के हो भने वैदिक संस्कृतिको जुन प्रयोगात्मक जुन अध्यात्मको वास्तविक प्रयोगको अवस्था हो त्यो अहिले मध्यकाल र अहिलेको पछिल्लो समयमा कम भयो। र यहाँले अघि प्रयोग गरेकै कर्मकाण्ड शब्द बढी कर्मकाण्ड प्रचलनमा रह्यो, क्रिया रह्यो। क्रिया पछाडिको भाव चाहिँ क्रियामा वास्तवमा पाप र पुण्य या त्यसको चाहिँ हित र अहितको कुरा चाहिँ क्रियाले चाहिँ सिद्ध गर्दैन क्या, भावले गर्छ। पेटलाई चिर्ने काम त, चक्कु चलाउने काम त डाकुले पनि गर्छन्, डक्टरले पनि गर्छन्। एउटाले मार्नका लागि चक्कु चलाउँछ, एउटाले बचाउनका लागि गर्छ। एउटालाई धर्मको भाषामा भन्दा पाप लाग्छ, एउटालाई चाहिँ धार्मिक भाषामा भन्दा पुण्य हुन्छ। क्रियामा छैन क्या पाप पुण्य, भावमा छ। हजुर यो कर्म केका लागि गर्दै हुनुहुन्छ? बुद्धले भन्छ नि बहुजन हिताय बहुजन सुखाय धम्म। समाजको बृहत्तर हितका लागि, सबैको कल्याणका लागि। त्यही भएर त वेदकै वाक्य हो यो, सर्वे भवन्तु सुखिनः। यहाँ हिन्दू शब्द प्रयोग गरिएको छैन नि, समग्र मान्छे मात्र पनि भनिएको छैन। त्यसैले सबै सुखी हुन्, सबै निरोगी हुन्, सबैले राम्रो देखुन्, कोही दुःखको अधिकारी नबनोस्। वेदमा त कति प्रयोगसम्म गरिएको छ भने यजुर्वेदको एउटा ऋचामा भन्छु मित्रस्य चक्षुखा सर्वाणि भूतानि समीक्षन्ताम मित्रस्य अहं चक्षुखा सर्वाणि भूतानि समीक्षे मित्रस्य अहं चक्षुखा समीक्षामहे। विश्वामित्र भनेको के हो त भन्दा विश्वलाई नै मित्रको भावले हेर्ने। विवेकानन्दले 1993 मा
सबैले एसेम्बल्ड लेडिज एन्ड जेन्टलम्यान भनेर सम्बोधन 1893 सिकागो कन्फरेन्समा प्रयोग, अरूले सबैले एसेम्बल्ड लेडिज एन्ड जेन्टलम्यान भनिरहेको बेला एउटा योगीले, पूर्वीय दर्शनको एउटा संवाहकले त्यो सभामा सबैलाई आफ्नो भाइ बहिनी समान प्रेम गरेर उनले माई अमेरिकन सिस्टर्स एन्ड ब्रदर्स भनेर भन्दा कैयौँ समयसम्म तालीको गडगडाहट गुन्जिएको थियो। एउटा योगीले सबैलाई कस्तो आत्मा देख्दो रहेछ, आफ्नै परिवारको सदस्य सम्झिँदो रहेछ। अयम निजः परोवेति गणना लघुचेत साम उदार चरिता नान्तो वसुधैव कुटुम्बकम। यो मेरो, यो तेरो, यो त सानो चित्त भएका व्यक्तिहरूले गर्ने गणना हो। उदार चित्त भएका, उदार चरित्र भएका व्यक्तिका लागि पृथ्वी नै घर हो। स्वदेशो भुवनत्रयम वसुधैव कुटुम्बकम। यो हो हाम्रो वेदको शिक्षा। त्यसैले यो वेदको शिक्षालाई प्रचार प्रसार गर्ने कि नभएका मध्यकालमा प्रक्षिप्त गरिएका दुनियाँभरका चाहिँ हाम्रो संस्कृतिलाई लान्छना लगाउन या कसैले चाहिँ षड्यन्त्रका रूपमा, कन्स्पिरेसीका रूपमा चाहिँ अगाडि बढ्दै गरेका चाहिँ कुराहरूलाई लिने। अब यो तपाईँहरूको, अब मैले एकदमै उत्तरार्धमा छु, तपाईँहरूको भूमिका सब हाम्रो पनि होला, हामी सञ्चार माध्यमका रूपमा, सरकारको होला, अरू स्टेकहोल्डर, तर स्वयं अहिले पनि तपाईँहरूले छुवाछुत त्याज्य हो, होचो अर्गेर हो त्याज्य हो, नारी पुरुषको विवाह त्याज्य हो, त्यो हुँदै नभएको कुरा हो भनेर तपाईँहरूका आफ्ना प्रवचनमा, स्ववचनमा तपाईँहरूले त्यो कुरा छुटाउनु भएन के? छुटाउने होइन, हामीले गरेका छौँ। मैले भन्छु आज कति भयो, 13 वर्ष भयो, गाउँमा पहिलोचोटि गाउँभरिका सबै दलित बच्चा बच्चीहरूलाई, विद्यार्थीहरूलाई बोलाएर घरमा राखेर पहिलोचोटि दलित बाबु नानीहरूलाई घरमा राखेर पढाउने व्यक्ति हो म। 13 वर्ष अगाडि जुन बेला स्याङ्जाको त्यो ठाउँमा कुनै एउटा दलितले कुनै ब्राह्मण भनिएको व्यक्तिको घरमा प्रवेश गर्दा ठुलो आलोचना, ठुलो चर्चा र निन्दा गर्ने समय थियो। त्यसैले हामीले प्रयोग गरिराखेका छौँ, हामीले आफ्नो जीवनमा उतारेका छौँ र यसलाई हामीले अभ्यास गरिराखेको भएको हुनाले अरूलाई पनि जनजनलाई जस्तै 938वटा स्कुल, कलेज, युनिभर्सिटी र एकाडेमिक उसमा मात्रै प्रशिक्षण दिने सौभाग्य मिलेको छ मलाई। त्यो हरेक ठाउँमा हरेक व्यक्तिहरूलाई हामीले यिनै कुरा सिकाएका छौँ, यिनै अभ्यास गराएका छौँ। शाकाहारको मात्र होइन, अध्यात्मको चेतना, विभेद रहित समाजको निर्माणका लागि, आध्यात्मिक चेतनाको विकासका लागि निरन्तर काम गरिरहेका छौँ। अब जाँदै जाँदै हामी करिब समय सकियो। आज यो संवादभन्दा पनि एक लाभ जस्तो भएको छ, तपाईँलाई सुनिरहँ जस्तो लागेको छ, किनभने यति कम उमेरको आध्यात्मिक साधक हाम्रो कार्यक्रममा सम्भवतः पहिलो, यस अगाडि पनि आउनुभएको थियो होला महिला साधिकाहरू, तर सम्भवतः पहिलो रूपमा तपाईँ 40 को दशक पनि पुगिसक्नु भएको छैन, 37-38 वर्षको एकजना साधक, आध्यात्मिक चिन्तक। जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आशीर्वचन? म के भन्छु भने नेपाल देवभूमि हो, ज्ञान र विज्ञानको भूमि हो। अब हामीले एउटा हातले ज्ञानको काम र अर्को हातले विज्ञानको काम गरौँ। जनजनलाई वैज्ञानिक ऋषि बनाउनुपर्छ। अध्यात्मद्वारा विज्ञान नियन्त्रित भयो भने, सदुपयुक्त भयो भने बल्ल विश्वको रक्षा हुनसक्छ, अपराधमुक्त समाज बन्न सक्छ, हिंसामुक्त परिवार बन्न सक्छ, तनावमुक्त मन हुन सक्छन्। त्यसैले व्यक्तिले स्लिपिङ ट्याब्लेट बिना निदाउन सक्ने, रुखमुनि पनि उत्तिकै ठुला ठुला महलहरूमा र रुखमुनि पनि नदीको तटमा पनि निश्चिन्त भएर सुत्न सक्ने चेतना। एक दिन यो शरीर छोडेर हामीलाई एउटा अर्को यात्रामा निस्किनु पर्ने हुन्छ। हामीलाई सनातन र शाश्वत घर चाहिन्छ, शाश्वत शरीर चाहिन्छ। त्यो शरीरको निर्माणको चेतनामा हाम्रो चिन्तनले यति विराट आत्मसात गरेर समग्र अस्तित्वलाई यसरी स्वीकार गर्न सकोस्, जगतको सेवा गर्न सकौँ, आत्मतत्त्वको खोजी गरेर आफूलाई चिन्न सकौँ बुद्धले जस्तै, र परमेश्वरलाई हामीले प्रेमको दान दिन सकौँ। उनले त हामीलाई केही दिन बाँकी छैन, सब चिज दिएर पठाएका छन्, बाँडेरै सकिँदैन। त्यो परमात्मालाई आभार व्यक्त गरौँ। मन्दिर भिख माग्न जाने होइन, परमात्मालाई धन्यवाद दिन जाने ठाउँ हो। त्यसैले परमात्मालाई आभार व्यक्त गर्नुहोस्, धन्यवाद भन्नुहोस् र जीवनलाई उत्सव बनाउनुहोस्। म के भन्छु भने ज्ञान विज्ञानको महाअभियान विश्वभरलाई रक्षा गर्नका लागि र मानवलाई देवता बनाउनका लागि, धरतीलाई स्वर्ग बनाउनका लागि, मानवलाई वैज्ञानिक ऋषि बनाउनका लागि, नेपाललाई जगतगुरु बनाउनका लागि, विश्वगुरु बनाउनका लागि, संस्कृतलाई विश्वभाषा बनाउनका लागि शुभारम्भ भएको एउटा महत्त्वपूर्ण अभियान हो। हामीहरू हातेमालो गरेर राष्ट्र समृद्धि र विश्व संरक्षणको यात्रामा अगाडि बढौँ। यात्रीज्यूसँग, सम्पूर्ण दर्शकहरूसँग अन्तिममा यही भन्छु। हस्, नमस्कार। नमस्कार। हामीसँग हुनुहुन्थ्यो आध्यात्मिक साधक चैतन्य कृष्ण। कहिलेकाहीँ समुद्रबाट गाग्रामा पानी लिन्छ र त्यो गाग्राको केही थोपाहरू यहाँहरू मार्फत सिञ्चित गरिन्छ। आज त्यस्तै श्रृङ्खलाहरू आयो। मैले सुरुमै भनिसकेको थिएँ,
तमसुमा ज्योतिर्गमय। यो एउटा यस्तो खुला डबली हो जहाँ सबै विधा र विषयहरूका तपाईँहरूले आमन्त्रण गर्न खोज्नुभएका र इच्छाउनु भएका पात्रहरूलाई हामी ल्याउँछौँ। फेरि जोसुकै जसलाई इच्छा यो भन्दा त्यसलाई ल्याउने कुरा त भएन, तर समाजको हित हेतु त्यो भनेको राजनैतिक रूपमा उत्तरदायी जवाबदेही बनाउने पात्रहरू त्यो खलपात्रका रूपमा चित्रित गरिएका, आलोचना निन्दाको सबभन्दा उपरि संरचनामा रहेका पात्र पनि यदि त्यो सार्वजनिक जीवनका छन् भने उनीहरू पनि उत्तरदायित्व र जवाबदेहीका लागि आउँछन्। होइन भने सामान्यतया चाहिँ समाजलाई हित गर्ने पात्रहरू नै उहाँहरूको प्रवचन, उहाँको वचन, उहाँहरूको संवाद र संवादका क्रममा आएका कुराहरूले समाजलाई काहीँ न काहीँ हित नै गर्छ। यो एउटा आँखी ज्यालो चैतन्य कृष्णजीलाई आज चिन्नेहरूले अब उहाँलाई विभिन्न माध्यमबाट खोजी गरेर पछ्याउन पनि सक्नुहुन्छ। समय र संवादका लागि फेरि पनि धन्यवाद यहाँलाई। नमस्कार। हामीसँग हुनुहुन्थ्यो चैतन्य कृष्ण। आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation. This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक, हिरो सुपर स्प्लेन्डर, नेपालको अति लोकप्रिय मोटरसाइकल, नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा।